सेटअपको बारेमा हैन भिडियो बनाएर छैन म चाहिँ मोटोभ्लगकै हेर्नबाट गर्छु है मैले चाहिँ यसमा 3 माउन्ट हालेर मोबाइल अड्काएर मैले चाहिँ मोटोभ्लग गर्छु हैन म चाहिँ आज तपाईहरुलाई मैले कसरी मोटोभ्लग गर्छु भने देखाउँछु है त अब यो माउन्ट युज गर्छु हैन यो माउन्ट चाहिँ यहाँ अड्काउने हो यो माउन्ट अनि एउटा मोबाइल होल्डर भयो अनि यो माउन्ट चाहिँ अब यहाँ हाल्यो है हजुरले यहाँ हालेपछि देखाउँछ नि सक्नुहुन्छ म यहाँ टक्कै म अड्काउँछु लुक पनि राम्ररी आउँछ है लुक पनि राम्रो आउँछ सेटअपमा तपाईहरुलाई म यसको भिडियो र अडियो कस्तो आउँछ नि भन्छु है त अडियोलाई चाहिँ म अहिले यहाँ इयरफोन जोडेर प्याडिङ भित्र हाल्छु त्यो पनि म तपाईहरुलाई देखाउँछु म बेरेर यहाँ भित्र राख्छु है त प्याडिङको साइडमा त्यसलाई कुचाइदिनु हुन्छ कि खासै केही गर्नु पर्दैन म चाहिँ वायरिङहरुलाई हैन पुरै यहाँ माइक भित्र यहाँ पेडिङ भित्र कुचाइसके हैन मैले तार चाहिँ यहाँ राखेको छु हैन मोबाइल यहाँ राखेर हैन यो इयरफोनको तार मोबाइलमा जोडेर चाहिँ अनि अहिले भिडियो बनाएर हामी बाटोमा मोटोभ्लग सेटअपमा भेट्छौँ त अब ल म चाहिँ यो मेरो मोटोभ्लग सेटअप हो हैन त्यहाँ चाहिँ मेरो साथीले खिचिरहेको छ हैन अनि यहाँबाट नि आइरहेको छ होला है क्वालिटी कस्तो आइरहेको छ भन्नु होला हैन साउन्ड क्वालिटी भिडियो क्वालिटी कस्तो आइरहेको Hello and welcome back to my channel everyone. I hope